Now we have already discussed about cell injury, cell adaptation, and also we have talked about reversible cell injury. Now today we are talking about irreversible cell injury हैन। मैले बारम्बार भनिरहेको छु, म फेरि पनि रिपिट गर्न चाहन्छु। फेरि पनि जब कुनै सेलमा स्ट्रेस आयो भने त्यो सेल चाहिँ धेरै हुनसक्छ, त्यो सेलसँग धेरै चोइसहरू हुनसक्छ। नम्बर 1 चोइस त्योसँग सेल हो के भन्दाखेरि एडाप्टेसन गर्ने। हामीले पढेको हाइपरट्रोफी, हाइपरप्लेजिया हो, सबै कुराहरू गर्ने, मेटाप्लेजिया, एट्रोफीहरू गर्न सक्छ। नम्बर 2 त्योसँग इन्जुरी, कि चाहिँ त्यो इन्जुरी फेस गर्ने, त्यो स्ट्रेसको चाहिँ इन्जुरी फेस गर्ने। एडाप्ट गर्न सकेन भने इन्जुरीमा जान्छ। त्यो माथिको हाम्रो चार्ट थियो नि, त्यो चार्ट एक्चुअली हेर्ने त्यो होमियोस्टासिसवाला चार्ट। अब यो रिभर्सिबल नि हुनसक्छ र इरिभर्सिबल नि हुनसक्छ, ओके न। कि चाहिँ केही कुरा एकुमुलेट गर्ने, एकुमुलेसन। हेर हामीले एकुमुलेसन पढिसकेका छौँ। हामीले स्पेसली फ्याट एकुमुलेसन पढ्यौँ, जुन हामीले रिभर्सिबल सेल इन्जुरी भित्रै पढ्यौँ, ओके न। चौथोमा छ क्याल्सिफिकेसन। चाँडो कुरा गर्न सक्छ है। धेरै नै कन्फ्युज हुन्छ मान्छेहरूलाई, तर यति यो कुरा याद गऱ्यो भने जब कुनै सेलमा स्ट्रेस आउँछ तब चाँडो कुराहरू हुनसक्छ भनेर यसरी टपिक वाइज याद गऱ्यो भने तिमीहरूलाई सजिलो हुन्छ होइन। एडाप्टेसनको आफ्नै तरिकाले यादहरू गर्ने सबै एक्जाम्पलहरू होइन, धेरै छ एक्जाम्पलहरू। मैले थोरै मात्रै एक्जाम्पल कुरा गरेको छु मेरो भिडियोहरूमा। र इन्जुरीको पनि कुराहरू चाहिँ मैले रिभर्सिबलमा कुन दुईवटा क्याटेगोरी हुन्छ, कुन चेन्ज आउँछ, फ्याटी चेन्जेस र स्वेलिङ र फ्याटी चेन्ज आउँछ रिभर्सिबल इन्जुरीमा। अर्को छ इरिभर्सिबल सेल इन्जुरी। मैले के भनेको थिएँ, जब माइटोकोन्ड्रियल ड्यामेज हुन्छ र सेल मेम्ब्रेन ड्यामेज हुन्छ, तब लाइकली द सेल विल अन्डरगो इरिभर्सिबल ड्यामेज। जब इरिभर्सिबल इन्जुरीमा गयो त्यो सेल, इन्जुरी भनौँ, ड्यामेज भन्दा पनि इन्जुरी भनौँ, तब त्यो सेल चाहिँ डेथमा जान खोज्छ। अब त्यो डेथको चाहिँ हामीले वान टाइप अफ डेथ, द्याट इज नेक्रोसिस विल बी डिस्कसिङ अबाउट। वाट इज नेक्रोसिस, त्यहाँबाट हामी सुरु गर्छौँ। नेक्रोसिस पढ्न सुरु गर्छौँ हामी। त्योभन्दा पहिला म माथिको यो चार्टमा आएँ है त। जब चाहिँ सेल रिभर्सिबल सेल इन्जुरीमा जान्छ तब हेर सेलको फङ्सन घट्दै जान्छ, इन्जुरी भयो जब होइन, घट्दै गयो। तर दिस इज कल्ड पोइन्ट अफ रिभर्सिबिलिटी। यो पोइन्टसम्म चाहिँ मानव यता एउटा स्ट्रेस दिइरहेछ है, सेललाई स्ट्रेस दियो र टाइम अगाडि बढ्दै जाँदाखेरि चाहिँ केही पोइन्टसम्म चाहिँ त्यो स्ट्रेस चाहिँ हट्यो भने सेल रिभर्स ब्याक हुनसक्छ। तर यदि त्यो चाहिँ सेल फङ्सन पनि घट्दै गइरहेको छ र स्ट्रेस पनि आइरहेको छ भने द्याट सेल विल अन्डरगो इरिभर्सिबल सेल इन्जुरी। यो चार्टले त्यही देखाउन खोजेको हो है। अहिले अर्को कुरा के देखाउन खोजेको छ भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ सेलमा बायोकेमिकल अल्टरेसन आउँछ अरे, त्यसपछि अल्ट्रा स्ट्रक्चरल चेन्ज आउँछ। सुरुमा केमिकलहरू अल्टर हुन्छ, हो किन। हामीले पढेको बेला हामीले पढेको थियौँ सोडियम पोटासियमको कन्सन्ट्रेसन अल्टर हुन्छ एटिपिएच पम्पले गर्दाखेरि होइन। क्याल्सियम एकुमुलेट हुन्छ सेलमा, सोडियम एकुमुलेट हुन्छ, पोटासियमको कमी हुन्छ, वाटर एकुमुलेट हुन्छ होइन। यो भनेको बायोकेमिकल हो कि होइन, बायोकेमिकल अल्टरेसन हुन्छ सुरुमा। त्यसपछि अल्ट्रा स्ट्रक्चरल चेन्जेस आउँछ। अर्को हामीले के पढाएको थियौँ, बायोकेमिकल अल्टरेसन पछि हामीले पढाएको थियौँ माइटोकोन्ड्रियल ड्यामेज भनेर पढाएको थियौँ, इआर स्वेलिङ भनेर पढाएको थियौँ होइन। इन्डोप्लाज्मिक रेटिकुलमको स्वेलिङ हुन्छ, माइटोकोन्ड्रियल ड्यामेज हुन्छ भनेको थियौँ। त्यो केमा आयो, अल्ट्रा स्ट्रक्चरल चेन्जमा आयो कि आएन, त्यो भनेको अल्ट्रा स्ट्रक्चर हो कि होइन। अब बल्ल हामी लाइट माइक्रोस्कोपिक चेन्जेसमा आउँछौँ। अनि लास्टमा बल्ज भनेर याद गर। पहिला बायोकेमिकल चेन्ज, त्यसपछि अल्ट्रा स्ट्रक्चरल चेन्ज, अनि त्यसपछि लाइट माइक्रोस्कोपिक चेन्ज र ग्रस मोर्फोलोजिक चेन्ज होइन। अब यो बायोकेमिकल चेन्ज र अल्ट्रा स्ट्रक्चरल चेन्ज चाहिँ हामीले लाइट माइक्रोस्कोपले हेर्न सक्दैनौँ नि। अल्ट्रा स्ट्रक्चरल चेन्ज त हामीले इलेक्ट्रोन माइक्रोस्कोपले हेर्नुपर्छ, लाइट माइक्रोस्कोपिक चेन्ज चाहिँ हामीले सिम्पल माइक्रोस्कोप होइन, कम्पाउन्ड माइक्रोस्कोपले हेर्न सक्छौँ होइन। र ग्रस चेन्जेस चाहिँ हामीले नेकेड आईले हेर्न सक्छौँ। यसरी याद गर्ने होइन। बायोकेमिकल चेन्ज त केहीले हेर्नै मिल्दैन, बायोकेमिकल चेन्जलाई त हेर्नै सकिँदैन, कुरा बुझेछौँ। र अल्ट्रा स्ट्रक्चरल चेन्जलाई हामीले केले हेर्नुपर्छ, इलेक्ट्रोन माइक्रोस्कोपले हेर्नुपर्छ। र लाइट माइक्रोस्कोपिक चेन्जलाई चाहिँ कम्पाउन्ड माइक्रोस्कोपले हेर्नुपर्छ अथवा लाइट माइक्रोस्कोपले हेर्नुपर्छ। लाइट माइक्रोस्कोपले ल्याउँ न,
लाइट माइक्रोस्कोपले हेर्नुपर्छ र ग्रस चाहिँ नेकेड आईले हेर्न सकिन्छ। भन्नुको अर्थ चाहिँ म अब नेक्रोसिस सुरु गर्दैछु। नेक्रोसिस कुनमा पर्छ? लाइट माइक्रोस्कोप चेन्जेसमा पर्छ होइन। नेक्रोसिस चाहिँ हामीले लाइट माइक्रोस्कोपले हेर्न सक्छौँ है त। लेट्स टक अबाउट नेक्रोसिस नाउ। यो कुरा बुझियो होला। लेट्स टक अबाउट नेक्रोसिस नाउ। ल अब नेक्रोसिस भनेको के हो? नेक्रोसिस मैले सबभन्दा सुरुमै मैले भनिहालेँ, नेक्रोसिस हेर्नको लागि कति घन्टा कुर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ 4 देखि 12 घन्टा चाहिँ हेर्नु, इन्जुरी भइसकेको 4 देखि 12 घन्टामा बल्ल नेक्रोसिस चाहिँ भिजिबल हुन्छ लाइट माइक्रोस्कोपले। ठिक छ होइन। लेट्स टक अबाउट द डेफिनेसन अफ नेक्रोसिस। व्हाट इज नेक्रोसिस? नेक्रोसिस भनेको चाहिँ सिरिज अफ मोर्फोलोजिकल चेन्जेस occurring to an irreversibly injured cell, irreversibly and lethally injured cell। जब एउटा सेल चाहिँ सिम्पल छ, एकदम सिम्पल छ है। जब एउटा सेल चाहिँ इरिभर्सिबली इन्जुर हुन्छ, जब एउटा सेल रिभर्सिबली इन्जुर हुन्छ तब के हुन्छ? रिभर्सिबल इन्जुरीमा दुईवटा कुरा हुन्छ, सबैलाई थाहा भएको कुरा हो, फ्याटी चेन्ज र स्वेलिङ हुन्छ। एकदमै यो याद गर्ने, फ्याटी चेन्ज र स्वेलिङ हुन्छ रिभर्सिबल सेल इन्जुरीमा। तर जब सेल चाहिँ इरिभर्सिबली इन्जुर्ड भयो तब त्यो सेल चाहिँ डेथ हुन्छ। एउटा डेथ हामीले पढ्न गएको छौँ, नेक्रोसिस। नेक्रोसिस इज ए प्याथोलोजिकल सेल डेथ। यो चाहिँ प्याथोलोजिकल सेल डेथ हो, प्याथोलोजिकल सेल डेथ होइन। यसको केही फिचर्सहरू छ है त। अब हामी कुरा गर्छौँ हलमार्क अफ नेक्रोसिस। यसको फिचर्सहरू के हो? हलमार्क्स अफ नेक्रोसिस। नेक्रोसिस भएपछि के हुन्छ भन्ने कुरा है त। नम्बर 1 मा छ डिनेचुरेसन अफ प्रोटिन। डिनेचुरेसन अफ प्रोटिनहरू, स्ट्रक्चरल प्रोटिन र फङ्सनल प्रोटिन दुवै, स्ट्रक्चरल प्रोटिन र फङ्सनल प्रोटिन दुवै चाहिँ डिनेचुरेसन हुन्छ अरे। नम्बर 2 मा हामी कुरा गर्छौँ इन्जाइमेटिक डाइजेसन। भन्छ चाहिँ सेलको चाहिँ इन्जाइमेटिक डाइजेसन हुन्छ। कसरी त? मैले त्यो मेकानिजम्स अफ सेल इन्जुरीमा पढाएको थिएँ। अटोफ्याजीले गर्दा हुन्छ, अटोलाइसिस। जब लाइसोसोमल सेल मेम्ब्रेन ड्यामेज हुन्छ तब चाहिँ लाइसोसोमको इन्जाइम्सहरूले चाहिँ आफ्नै सेललाई खाइदिन्छ। अर्को हुन्छ हेटेरोलाइसिस। हेटेरोलाइसिस भनेको चाहिँ अब ल्युकोसाइड्सहरू आउन थाल्छ, त्यो नेक्रोसिस भएको टिस्युलाई ल्युकोसाइड्सहरूले खान थाल्छ। नम्बर 3 मा छ लस अफ मेम्ब्रेन इन्टिग्रिटी। मेम्ब्रेन इन्टिग्रिटी होइन। यसले गर्दाखेरि चाहिँ एलिसिट्स द इन्फ्लामेसन। 3टा कुरा हुने रहेछ नेक्रोसिसमा। एउटा डिनेचुरेसन अफ प्रोटिन, दुवै स्ट्रक्चरल फङ्सनल प्रोटिन डिनेचुरेसन हुने रहेछ। अर्को चाहिँ इन्जाइमेटिक डाइजेसन, अटोलाइसिस र हेटेरोलाइसिस र लस अफ मेम्ब्रेन इन्टिग्रिटी। यो भयो नेक्रोसिसको हलमार्क्स। अब हामी अर्को कुराकानी गर्दाखेरि चाहिँ नेक्रोसिसको हामी कुरा गर्छौँ मर्फोलोजी कस्तो हुन्छ भन्ने कुरा बुझ्यौ त। नेक्स्ट फेरि त्यो प्याथोलोजीमा त्यो मर्फोलोजी नै आउँछ है। मर्फोलोजी नेक्रोसिसको कस्तो हुन्छ? नम्बर 1 मा हुन्छ इन्क्रिज इन इयोसिनोफिलिया। इयोसिनोफिलिया हुने रहेछ। हेर है त, म एउटा कुरा भन्छु। अब हाम्रो HNE स्टेन कुराकानी गर्छौँ। HNE स्टेन कुरा गर्छौँ। HNE स्टेन हामीले स्टेन गर्छौँ टिस्युलाई। H भनेको हेमाटोक्साइलिन, E भनेको इयोसिन। साइटोप्लाज्म चाहिँ इयोसिन हुन्छ, इयोसिनोफिलिक हुन्छ। न्युक्लियस चाहिँ ब्लू हुन्छ अथवा हेमाटोक्साइलिनले स्टेन गर्छ। हो कि होइन त कुरा? तर चाहिँ अब यसमा चाहिँ इयोसिनोफिलिया हुन्छ कि पुरै नै पिङ्क देखिन्छ, पुरै नै पिङ्किस देखिन्छ। किन देखिन्छ भन्दाखेरि पिङ्किस चाहिँ कज छ यसको पनि लस अफ साइटोप्लाज्मिक आरएनए। आरएनए त हुनुपर्ने ब्लू हो कि होइन? न्युक्लिक एसिड कुराहरूलाई चाहिँ हेमाटोक्साइलिनले स्टेन गर्छ, बेसिक कुरालाई इयोसिनले स्टेन गर्छ। हेर, यो कुरा कन्सेप्ट याद गर। साइटोप्लाज्म हाम्रो बेसिक हुन्छ,
त्यही भएर हाम्रो एसिडिक डाई इओसिन भनेको एउटा एसिडिक डाई हो। त्यही भएर बेसिक साइटोप्लाज्मलाई इओसिनले स्टेन गर्छ हैन। न्युक्लियस हुन्छ एसिडिक त्यही भएर यसलाई चाहिँ एउटा बेसिक डाईले स्टेन गर्छ। हेमाटोक्सिल भनेको एउटा बेसिक डाई हो। बेसिक कुराले एसिड मन पराउँछ, यो बेसिक हो नेचर चाहिँ, तर यसले एसिडिक कुरालाई स्टेन गर्छ। यो एसिडिक तर यसले बेसिक कुरा जस्तो साइटोप्लाज्म बेसिक हुन्छ त्यसलाई स्टेन गर्छ। त्यही भएर अब साइटोप्लाज्मको आरएनए लस भयो, त्यो भइसकेपछि त एउटा एसिडिक कुरा लस भयो नि, लस अफ एसिड भयो। त्यही भएर चाहिँ यसलाई चाहिँ अब बेसिक भयो, यो कुरा साइटोप्लाज्म बेसिक भयो। त्यही भएर साइटोप्लाज्म चाहिँ इओसिनोफिलिक हुन्छ। अब इओसिनोफिलिक भयो। कुरा बुझेको बुझेनौ? अब अर्को छ प्रोटिन डिनेचर भयो, डिनेचुरेसन अफ प्रोटिन डिनेचर भइसकेपछि यिनीहरू चाहिँ अनफोल्डेड हुने रहेछ। प्रोटिन अनफोल्ड भयो। प्रोटिन अनफोल्ड भएपछि इओसिनले धेरै बाइन्ड गर्छ त्यो प्रोटिनलाई, इओसिन बाइन्डिङ इन्क्रिज भयो। त्यो गर्दाखेरि इओसिनोफिलिया भयो। इओसिनोफिलियाको भयो। अब अर्को दोस्रोमा के छ भन्दाखेरि चाहिँ ग्लासी होमोजिनस एपियरेन्स। ग्लासी होमोजिनस एपियरेन्स यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1 मा चाहिँ सेल अर्गानेलहरू डिसएपियर हुन थाल्छ। सेल अर्गानेलहरू डिसएपियर हुन थाल्छ हैन। यो चाहिँ किन गर्दा हुन्छ भन्दाखेरि चाहिँ मोथ इटन साइटोप्लाज्मको कन्टेन्टहरू जस्तै सेल अर्गानेलहरूलाई चाहिँ सबै खाइदिन्छ। कसले? इन्जाइम्सहरूले सबै खाइदिन्छ। त्यही भएर चाहिँ सेल अर्गानेलहरू त्यहाँबाट गायब हुन्छ। सेल अर्गानेल त्यो सेलबाट गायब हुन्छ। नम्बर 2 मा हाम्रो छ ग्लानुलर ग्लाइकोजेनहरू चाहिँ युज्ड अप हुन्छन्। जुन ग्लाइकोजेनहरू थियो सेलको त्यो सबै युज्ड अप हुन्छन्। त्यो भइसकेपछि चाहिँ होमोजिनस साइटोप्लाज्म हुन्छ। यही माथि कुरा भयो, यही माथि लेखेको छु मैले है। ल अब अर्को छ यसको फिचर्स, मोर्फोलोजिकल फिचर्समा नम्बर 3 मा म कुराकानी गर्छु। यसमा चाहिँ म के कुराकानी गर्छु भन्दाखेरि फोस्फोलिपिड माइलिन फिगर्सहरू हुन्छ क्या, माइलिन फिगर्सहरू हुन्छ। अब माइलिन फिगर्स भनेको के हो? माइलिन फिगर्स भनेको चाहिँ जुन हाम्रो फोस्फोलाइपेजले ड्यामेज गरेको थियो नि, फोस्फोलाइपेजले सेल मेम्ब्रेन ड्यामेज गरेको थियो, त्यो फोस्फोलाइपेज गर्दाखेरि चाहिँ फोस्फोलिपिड्सहरू चाहिँ साइटोप्लाज्ममा आउँछन्। त्यसलाई नै भन्छौँ हामी फोस्फोमाइलिन फिगर्सलाई हामी के भन्छौँ? माइलिन फिगर्स भन्छौँ। र लास्टमा भन्छौँ हामी सेलुलर डेब्रिज। लास्टमा सेलुलर डेब्रिजहरू आउँछ। दिस इज द मोर्फोलोजी अफ नेक्रोसिस। अब नेक्रोसिसको न्युक्लियर, यो त हामीले भन्यौँ साइटोप्लाज्मिक चेन्जेस। साइटोप्लाज्म धेरै पिङ्किस हुन्छ, साइटोप्लाज्म होमोजिनस एपियरेन्स हुन्छ, साइटोप्लाज्ममा माइलिन फिगर्सहरू देखिन्छ र साइटोप्लाज्ममा सेलुलर डेब्रिजहरू देखिन्छ भन्नु भन्यो। अब न्युक्लियर चेन्जेस के हुन्छ एकदम इम्पोर्टेन्ट छ यो। 3टा कुरा छ। क्यारियोलाइसिस। क्यारियोलाइसिस भनेको के होइन? फेडिङ अफ द क्रोमाटिन। फेडिङ अफ क्रोमाटिन। क्रोमाटिनहरू फेड हुँदै जान्छन् हैन। यो चाहिँ ड्यु टु इन्डोन्युक्लियस के त हाम्रो फेरि त्यही माथि कुरा आयो, मेकानिजम अफ सेल इन्जुरी कुरा आयो क्या होइन। इन्डोन्युक्लियसले डिएनए ड्यामेज गर्छ, डिएनए ड्यामेज गरेर क्रोमाटिनहरू फेड हुँदै जान्छन्। नम्बर 2 मा हाम्रो छ पिक्नोसिस। यसले चाहिँ न्युक्लियर श्रिङ्केज भनिन्छ कि, न्युक्लियर श्रिङ्केज। 3टै कुरा नहुनसक्छ है, हरेक एउटा मात्रै कुरा हुनसक्छ। कि क्यारियोलाइसिस हुनसक्छ, कि पिक्नोसिस हुनसक्छ, कि चाहिँ क्यारियोएक्सिस हुनसक्छ है। न्युक्लियर श्रिङ्केज हुनसक्छ। यो चाहिँ के कारणले गर्दाखेरि भन्छ चाहिँ ड्यु टु कन्डेन्सेसन अफ क्रोमाटिनको कन्डेन्सेसनले गर्दाखेरि।
अर्को 3 नम्बरमा हाम्रो छ क्यारियोहेक्सिस, जुन यो पिक्नोटिक न्युक्लियस थियो, यो चाहिँ पिक्नोटिक न्युक्लियस चाहिँ फ्रेगमेन्टेसनमा जाने कुरालाई भन्छौँ हामी क्यारियोहेक्सिस। ल अब सर एकछिन रिभाइज गरौँ। हेर, नेक्रोसिस भनेको एउटा हाम्रो के थियो, बायोकेमिकल अल्ट्रा स्ट्रक्चर लाइट र ग्रस थियो नि। बायोकेमिकल र अल्ट्रा स्ट्रक्चर देखिँदैन, लाइट माइक्रोस्कोपमा नेक्रोसिस चाहिँ 4 देखि 12 घन्टापछि मात्रै लाइट माइक्रोस्कोपमा नेक्रोसिस देखिन्छ। नेक्रोसिस भने के हो? सिरिज अफ मोर्फोलोजिकल चेन्जेस अकरिङ इन इरिभर्सिबल लिथल सेल। एउटा चाहिँ सेल चाहिँ इरिभर्सिबल्ली ड्यामेज भयो भने, इरिभर्सिबली इन्जोर भयो भने त्यो सेल चाहिँ नेक्रोसिसमा जान सक्छ। अब नेक्रोसिसको हलमार्क्स के भन्दाखेरि चाहिँ नेक्रोसिसले चाहिँ वरिपरि इन्फ्लामेसन गर्छ। मैले तल लेखेको छु, हेर यता। हलमार्क्स अफ नेक्रोसिस के छ भन्दाखेरि एउटा नेक्रोज भएको सेल चाहिँ प्रोटिनहरूको डिनेचुरेसन हुन्छ, त्यो इन्जाइम्सहरूले आफ्नो सेललाई खाइदिन्छ र मेम्ब्रेन इन्टिग्रिटी हट्छ र इन्फ्लामेसन गराउँछ, वरिपरि इन्फ्लामेसन गराउँछ। पछि नेक्रोसिस र एपोप्टोसिसको डिफ्रेन्स पढ्दाखेरि मजाले अझै क्लियर हुन्छ। र यति 3टा कुराहरू भयो। अर्को छ नेक्रोसिसको मोर्फोलोजी, मैले भनिसकेको छु, इयोसिनोफिलिया हुन्छ ड्यु टु इन्क्रिज इन इयोसिनोफिलिक कन्टेन्ट्स। क्या साइटोप्लाज्मको इयोसिनोफिलिक कन्टेन्टहरू बढ्छ, किनभने आरएनए लस हुन्छ होइन, अनि प्रोटिनहरू अनफोल्ड हुन्छ, प्रोटिनहरू पुरै खुल्छ। त्यहाँबाट प्रोटिन खुलिसकेपछि इयोसिनोफिलले प्रोटिनलाई बाइन्ड गर्छ। प्रोटिन सधैँ इयोसिनोफिलिक हुन्छ है, आइलेन्ड प्रोटिनहरू सधैँ इयोसिनोफिलिक हुन्छ। प्रोटिन इयोसिनोफिलिक भइसकेपछि इयोसिनोफिलिया हुने भइहाल्यो। र ग्लासी होमोजिनस एपेरेन्स र माइलिन फिगर्सहरू कुराकानी गर्ने र न्युक्लियर चेन्जेसमा यो 3टा याद गर्ने, क्यारियोलाइसिस, पिक्नोसिस र क्यारियोहेक्सिस। ल अर्को लेक्चरमा हामी कुराकानी गर्छौँ टाइप्स अफ नेक्रोसिस, भेरी भेरी इम्पोर्टेन्ट छ।